राजनीतिक संक्रमणकाल सकिएर आर्थिक समृद्धिको बाटोमा हिँडेको भनिएको नेपालमा प्रधानमन्त्री केपी शर्मा ओलीले अकस्मात प्रतिनिधि सभा विघटन गरेपछि अनेक शंका उपशंका उब्जिएका छन्। संवैधानिक तथा कानूनी प्रश्नहरूका बीच प्रतिनिधि सभा विघटनका विषयमा सर्वोच्च अदालतले फैसला दिन बाँकी छ। वैशाखमा गर्ने गरी मध्यावधि निर्वाचनको मिति घोषणा पनि भएको छ। तर पनि लामो समय संसदीय राजनीतिको अभ्यास गर्ने दलहरू नै भोलि के होला भन्नेमा सशंकित छन्। दलहरूमै तोकिएको समयमा निर्वाचन हुनेमा शंका छ। निर्वाचन हुन्छ भन्ने प्रधानमन्त्री ओली र सरकारका मन्त्रीहरूको जिकिरलाई बेवास्ता गर्दै ओलीले निर्वाचन गराउँदैनन्, संघीयता खारेज हुन्छ, संकटकाल लागू हुन्छ जस्ता राजनीतिक अस्थिरताका विकल्पहरूको चर्चा भइरहेको छ, त्यो पनि प्रभावशाली नेताहरूबाटै। यस्तो अवस्थामा जनता अलमलमा पर्ने निश्चित नै भयो। नेताहरू प्रधानमन्त्री ओलीको कदमलाई लिएर पक्ष र विपक्षमा तर्क दिइरहेका छन्। संसद विघटनलाई गैर संवैधानिक भन्नेहरूले त्रासदीपूर्ण विकल्पहरूको शंका व्यक्त गर्छन्। यस्तै शंका बोक्नेहरूमा एक प्रमुख व्यक्ति हुन् पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई। तत्काल निर्वाचनलाई स्वीकार गरी तयारीमा जुट्नुपर्छ भन्नेहरूमाथि व्यङ्ग्य गर्दै भट्टराईले सामाजिक सञ्जालमा लेखेका छन्, ओलीको कुको गम्भीर राजनीतिक मुद्दालाई अदालतमा छाडेर सत्ताको र्याल काट्ने दल नेताले इतिहासको कठघरामा यी प्रश्नको जवाफ अवश्य दिनुपर्नेछ। अदालतले ओलीको कुलाई सदर गर्यो, ओलीले चुनाव गराएनन्, संकटकाल घोषणा गरेर संविधानका बाँकी भाग च्याते, सुरक्षा खतराको नाउँमा विदेशी हस्तक्षेप भयो। अनि संकटकालको आशंका व्यक्त गर्नेमा भट्टराई मात्र होइनन्, नेकपाकै नेताहरूले समेत ओलीले देशलाई अस्थिरताको भूमरीमा लगेर संकटकाल लगाउन सक्ने बताएका छन्। नेकपाका स्थायी समिति सदस्य देव प्रसाद गुरूङले पुष 12 गते लमजुङको बेसी शहरमा आयोजित कार्यक्रममा बोल्दै ओलीले देशलाई अस्थिरतामा लगेर सरकारले संकटकाल लगाउन सक्ने आशंका व्यक्त गरे। उनले सड़कमा भएको आन्दोलन, कोरोना महामारी आदि संकट देखाएर संकटकाल लगाउने र अदालतलाई निष्क्रिय बनाएर विदेशी सेना भित्र्याउने सम्मको रणनीतिमा सरकार रहेको आरोप लगाए। तर प्रधानमन्त्रीले चाहेर पनि संकटकाल लगाउन संवैधानिक व्यवस्था भने त्यति सरल छैन। तर संविधानमा नभएको प्रावधान अनुसार संसद विघटन गर्ने मनस्थितिमा पुगेका प्रधानमन्त्री र राष्ट्रपतिले संकटकाल लगाउन संविधान नमिच्लान् भन्न नसकिने जानकारहरू बताउँछन्। पटक पटकका भेलामा नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओलीले निर्वाचनबाट राजनीतिक निकास निस्कने बताइरहँदा अर्का अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरूले नै ओलीले कुनै पनि हालतमा निर्वाचन नगराउने दावी गरिरहेका छन्। आजभन्दा 18 वर्ष अघि पनि माओवादी जनयुद्ध नियन्त्रण गर्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले संकटकाल लगाएका थिए। 6 महिनापछि संकटकालको अवधि लम्ब्याउने निर्णयमा पुगेका देउवा र पार्टी नेतृत्वमा रहेका गिरिजा प्रसाद कोइराला बीच मतभेद भयो। दलको बहुमत पनि संकटकाल लम्ब्याउन नहुने पक्षमा रहेको बेला त्यसैको झोंकमा देउवाले 2059 साल जेठ 8 गते संसद विघटन नै गरेपछि देउवा पार्टीबाट निष्कासित भए। तर घोषणा गरिएको निर्वाचन पनि हुन सकेन। पछि प्रजातन्त्र नै तत्कालीन राजा ज्ञानेन्द्र शाहको हातमा पुग्यो। त्यही बहानामा ज्ञानेन्द्रले 4 वर्ष निरंकुश शासन चलाए। यो सबै देखेका नेताहरू सत्तारूढ़ दलभित्रको आन्तरिक कलह मिल्न नसक्दा प्रतिनिधि सभा विघटन भएको अहिलेको अवस्थाले शंका उब्जाएको बताउँछन्। त्यसमाथि नेकपा ओली समूहकै सांसदले संघीयता खारेज गर्न प्रधानमन्त्री ओलीलाई सार्वजनिक रूपमा सुझाएको अवस्थामा ओलीले निर्वाचन गराउँछन् गराउँदैनन्, निर्वाचन नगराए देश अँध्यारो सुरुङतर्फ जाने हो कि भनेर चिन्ता व्यक्त हुनु स्वाभाविक पनि हो। हुन त नेपालमा 2046 पछि पटक पटक संसद विघटन भएका छन्। विभिन्न दलका सरकारले विवादास्पद अनेकन निर्णय समेत लिएका छन्। त्यस्ता निर्णयहरूमा तत्कालीन संवैधानिक मानिएका राजा वा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति रामवरण यादवले प्रशस्तै कानूनी र राजनीतिक परामर्शपछि निर्णय लिएको तथा संवैधानिक नदेखिएको विषयलाई फिर्ता पठाएका उदाहरण छन्। अहिले पनि प्रधानमन्त्री ओलीले संसद विघटन गरेको विरुद्धमा संवैधानिक इजलासमा बहस जारी छ। सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदर गर्ने एक थरीको विश्वास छ भने प्रधानमन्त्री ओली स्वयं संविधानमै भएको व्यवस्था बमोजिम संसद विघटन गरेको दावी गरिरहेका छन् र निर्वाचनको तयारीमा लाग्न अपील गरिरहेका छन्। तर संसदमा बहुमत हुँदाहुँदै संसद विघटन गर्ने प्रधानमन्त्रीले निर्वाचन गराउँदैनन् भन्ने तर्कलाई टेक्दै दलका नेता सहित आम नागरिक प्रश्न गरिरहेका छन्, ओलीले चुनाव नगराएर देशमा संकटकाल लगाए भने के हुन्छ?